तपाईको सूचनाको प्रभाव बीजेएम मिडियाको आज दिनभरका मुख्य खबर लिएर हामी उपस्थित भएका छौं। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौं। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौं आजका मुख्य खबरहरू। राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्रको दावी गर्ने संसदीय दलको निर्णय। हिन्दू राष्ट्र स्थापनाको मागसहित कांग्रेस नेता भण्डारीको नेतृत्वमा महाअभियान पुनर्गठन। गठबन्धनले प्रधानमन्त्री फेर्ने बाहेक अरू काम गर्न नसक्ने कांग्रेस नेता मेनेन्द्र रिजालको ठोकुवा। कास्की प्रहरी दरबार राजसपा सभापति लामिछाने विरुद्ध अनुसन्धान सुरु, थप 18 जनाको माथि पनि अनुसन्धान हुने। जनयुद्ध शब्दलाई संविधानले मान्यता नदिएको सर्वोच्चको ठहर। इमेज सहकारी इनामिना प्रकरणका आरोपी ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले फेरि भने सम्पूर्ण सम्पत्ति पीडितलाई दिन्छु, सहज वातावरण बनाइदिनुहोस्, सरकारसँग गर्ने अनुरोध। विदेशी मुद्रा सञ्चित 18 खर्ब नाग्यो। कुल 18 खर्ब 16 अर्ब 57 करोड रुपियाँ बराबर विदेशी मुद्रा सञ्चित। 6 महिनामै 7 खर्ब 33 अर्ब रुपियाँ रेमिटेन्स भित्रियो। विदेश जान श्रम स्वीकृति लिनेहरू घटे। भ्यालेन्टाइन डेमा बुद्ध इयरको अफर, एउटा टिकट किन्दा अर्को फ्री। न्यारो बुढी जहाज भाडामा लिन अन्तर्राष्ट्रिय बोलपत्र आह्वान। फिल्मको सृजनात्मक स्वतन्त्रतामा अंकुश लगाउने गरी कार्यविधि ल्याउँदै सेन्सर बोर्ड। सीमित फिल्म कर्मीहरूलाई बोलाएर बोर्डको सुझाव संकलन। अक्टोबर 7 तारिक यता इजरायलले गाजामा गरेको आक्रमणबाट मारिनेको संख्या 27,500 नाग्यो। स्न्यापच्याट सञ्चालन गर्ने कम्पनी जायन्ट स्न्यापले 10% कर्मचारी कटौती गर्ने। भारतसँग हार्दै नेपाल साफ अन्डर 19 च्याम्पियनसिपबाट बाहिरियो। पल्सर स्पोर्ट्स अवार्डको वर्ष युवा खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा दावी गर्ने भएको छ। सोमबार र मंगलबार बसेको संसदीय दलको बैठकले राष्ट्रिय सभाको अध्यक्षमा दावी गर्नुपर्ने निष्कर्ष निकालेको छ। माओवादीका मुख्य सचेतक हितराज पाण्डेका अनुसार संसदीय दलको बैठकमा सोमबार 16 जना र मंगलबार 8 जना सांसदले धारणा राखेका थिए। अधिकांशले राष्ट्रिय सभाको अध्यक्षमा पार्टीले उम्मेद्वार खडा गर्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको अध्यक्षमा माओवादी केन्द्रको उम्मेद्वार हुनुपर्ने तर्कहरूसहित प्रस्तुत भएका छन्। मुख्य सचेतक पाण्डेले भने अध्यक्ष प्रचण्डले सांसदहरूको भनाइमा समर्थन जनाउँदै सत्ता गठबन्धनमा रहेका अन्य दलहरूसँग छलफल गर्ने बताएका छन्। कास्की प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सहित थप 18 जना विरुद्ध अनुसन्धान सुरु गरेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी ठगी प्रकरणमा सोमबार पीडितहरूले पूरक जारी दिएपछि थप व्यक्तिहरू विरुद्ध अनुसन्धान सुरु भएको हो। कास्कीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक मोहन कुमार थापाले प्रहरीका पूरक जारी प्राप्त भएपछि अनुसन्धान थालिएको जानकारी दिएका छन्। पूरक जारी छुट्टै दर्ता गर्नु पर्दैन, पुरानै मिसिलमा थप्ने हो, दर्ता नम्बर पनि पुरानै हुन्छ। सूर्यदर्शन बारे थप व्यक्तिहरूमाथि अनुसन्धान थालेका छौं उनले भने। सूर्यदर्शन सहकारीका पीडितले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन, लेखनाथका व्यवसायी नेत्रपाणी वास्तोला, सहकारीकै पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन लगायत विरुद्ध जारी परेको छ। पीडितहरूले 14 संस्था विरुद्ध पनि जारी दिएका छन्। सहकारीका सञ्चालक जीबी राईको समूहले गैर कानुनी तवरले सूर्यदर्शनबाट अरू विभिन्न संस्थामा रकम पठाउने ऋण दिने गरेकाले ती संस्थाहरू विरुद्ध पनि अनुसन्धान गर्नुपर्ने माग गरिएको छ। पोखरा महानगरको सहकारी शाखाको प्रतिवेदन अनुसार सूर्यदर्शन सहकारी ठगी काण्डमा यसअघि नै 19 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। महानगरको सहकारी शाखाको प्रतिवेदनले सभापति लामिछानेको नाममा सूर्यदर्शन सहकारीबाट 1 करोड रकम जम्मा भएको औल्याएको छ। कास्की प्रहरीले 3 पटक फर्काएको जारी सोमबार लिएको हो। अब अनुसन्धान गरी पूरक प्रतिवेदन तयार गर्ने र दोषी पाइएमा सरकारी वकिलको कार्यालय मार्फत अदालतमा पेश गरिने प्रहरीले जनाएको छ। अब सूर्यदर्शनका ऋणहरूमाथि पनि अनुसन्धान हुने कास्कीका प्रहरी प्रमुख थापाले बताएका छन्। काठमाडौँमा रहेको ग्यालेक्सी टिभीका अध्यक्ष रहेका जीवी राई सहितको समूहले सूर्यदर्शनको 1 अर्ब 35 करोड हिनामिना गरेको प्रहरी अनुसन्धानले देखाएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य शङ्कर भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्र स्थापना महाअभियानको पुनर्गठन गरिएको छ। नेपाली कांग्रेस सनातन हिन्दू राष्ट्र स्थापना महाअभियानको बैठकले हिन्दू राष्ट्र स्थापना महाअभियानको पुनर्गठन गरेको कांग्रेसका नेता लोकेश ढकालले जानकारी दिएका छन्। महाअभियानका कार्यवाहक संयोजक कांग्रेस नेता लक्ष्मण प्रसाद घिमिरेले पद भण्डारीलाई हस्तान्तरण गरेका हुन्। महाअभियानले पार्टीको आसन्न महासमिति बैठकमा हिन्दू राष्ट्रको मुद्दालाई उठाउने निर्णय गरेको ढकालले जानकारी दिएका छन्। महाअभियानको बैठक पुनः बसेर महासमितिमा मुद्दालाई प्रस्तुत गर्ने विषयमा छलफल हुने ढकालले बताएका छन्।
उक्त बैठकमा पूर्व मन्त्री चिरञ्जीवी वाग्ले, कांग्रेस नेता लक्ष्मण घिमिरे, पूर्व सभामुख दम्माना ढुङ्गाना, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाका परराष्ट्र सल्लाहकार अरुण कुमार सुवेदी, कांग्रेसका नेता एवं पूर्व मन्त्री चिरञ्जीवी वाग्ले, परराष्ट्र मन्त्री एनपी साउदकी पत्नी ज्योत्सना साउद लगायत उपस्थित थिए। बैठकमा अभियानका सदस्य लोकेश ढकालले बैठकका एजेन्डाको साथै घोषणापत्रको अवधारणा प्रस्तुत गरेका थिए। भण्डारीको नेतृत्वमा पार्टीको अघिल्लो महासमिति बैठकमा हिन्दू राष्ट्रको पक्षमा कांग्रेस उभिनुपर्ने मतसहित हस्ताक्षर अभियान सञ्चालन गरेको थियो। बागलुङ र पोखरामा सञ्चालित इमेज बचत तथा ऋण सहकारी संस्थाबाट रकम अपहरण गरेको आरोप लागेपछि बागलुङको ढोरपाटी नगरपालिकाका मेयर देव कुमार नेपाली 9 महिनादेखि फरार छन्। नेपालले आफूसँग भएको सम्पूर्ण सम्पत्ति पीडितहरूलाई हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएका छन्। नेपालले माघ 19 गतेको मितिमा एक अपिल सार्वजनिक गर्दै आफू र आफ्नो श्रीमतीका नाममा रहेको सम्पूर्ण अचल सम्पत्ति सहकारीको नाममा गरिदिने प्रतिबद्धता जनाएका छन्। सहकारीका बचतकर्ताहरूलाई बचत फिर्ता गर्न नसकेपछि 2080 जेठ 5 गतेदेखि सम्पर्कविहीन भएका नेपालले यसभन्दा पहिला मक्सिर 5 गते सामाजिक सञ्जाल मार्फत पीडितहरूको बचत फिर्ता गर्न आफू छिट्टै सार्वजनिक हुने प्रतिबद्धता व्यक्त गरेका थिए। नेपालले आफू र आफ्नो नाममा रहेको सम्पूर्ण सम्पत्ति सहकारीका पीडितहरूलाई हस्तान्तरण गर्न तयार रहेको भन्दै सहज वातावरण सिर्जना गरिदिन सबै सरकारवालाहरूसँग आग्रह गरेका छन्। सहकारीको समस्या समाधानसँगै ढोरपाटी नगरपालिकामा उपस्थित भई सेवामा सक्रिय रहने प्रतिबद्धता समेत नेपालीले जनाएका छन्। भ्यालेन्टाइन डेको अवसरमा बुद्ध इयरले विशेष अफर ल्याएको छ। आगामी फागुन 2 अर्थात् फेब्रुअरी 14 का लागि बुद्ध इयरले विशेष अफर ल्याएको हो। बुद्धले यस दिन माउन्टेन फ्लाइट गर्ने यात्रुलाई एउटा टिकट किन्दा अर्को निःशुल्क दिने बताएको छ। उक्त गन्तव्यको टिकटको मूल्य 13,979 रहेको छ। यस अन्तर्गत एकजना यात्रुले विन्डो अर्कोले सेयर गर्नुपर्नेछ। टिकट बुद्ध इयरको जुनसुकै सेल्स काउन्टरबाट लिन सकिन्छ। टिकटसँगै बुद्धले प्रणय दिवसका दिन यात्रा गर्ने यात्रुलाई थप उपहार दिने जनाएको छ। बुद्धले यसअघि पनि विभिन्न चाडपर्वमा यात्रुलाई उपहार दिँदै आइरहेको थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले सत्ता गठबन्धनले प्रधानमन्त्री फेर्ने बाहेक अरू काम गर्न नसक्ने ठोक्कुवा गरेका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै रिजालले 5 वर्षका लागि गठबन्धन बनेको बताएका छन्। जय नेपाल भनेको लाल सलाम र लाल सलाम भनेको जय नेपाल हो भनेर नारा लगाएर चुनाव जितेका पार्टीहरूबाट धेरै आशा गर्न सकिन्न। उनले भने अहिलेको गठबन्धनले 5 वर्षका लागि सम्झौता गरेको छ। नेकपा एमाले फकाउन नसके प्रधानमन्त्री फेर्नु बाहेकको नयाँ काम गठबन्धनले गर्न सक्दैन। गठबन्धनका शीर्ष नेताले सत्ता बाहेक बाँकी सत्य नदेखेको रिजालको भनाइ छ। उनले निर्वाचन प्रणाली नबदलेसम्म गठबन्धन बनिराख्ने पनि बताएका छन्। सर्वोच्च अदालतले जनयुद्ध शब्दलाई संविधानले मान्यता दिएको वा पहिचान गरेको अवस्था नदेखिएको प्रश्न पारेको छ। जनयुद्ध दिवसका अवसरमा सरकारले सार्वजनिक बिदा दिने घोषणा गरेको विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटको निवेदनमाथिको फैसलाको पुनः पाठमा यस्तो व्याख्या गरिएको हो। उक्त रिटका सम्बन्धमा सर्वोच्च अदालतले गत पुस 13 गते फैसला गर्दै जनयुद्ध दिवसका दिन बिदा दिने सरकारको निर्णय उत्प्रेषणको आदेशले बदल गरेको थियो। न्यायाधीश 2 डाक्टर आनन्दमोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले गरेको फैसलाको पुनः पाठमा भनिएको छ, संविधानले नचिनेको शब्द प्रयोग गरी संविधान प्रतिकूल निर्णय गरेको भनी परेको यस विवादमा संविधानमा प्रयुक्त भएका शब्द हेर्नुपर्ने र सोही आधारमा संविधान सभाको मनाशय पहिचान गर्नुपर्ने हुन्छ। सर्वोच्च अदालतले संविधानमा जनयुद्ध शब्द प्रयोग नगरी सशस्त्र सङ्घर्ष शब्द प्रयोग भएको देखिँदा संविधान सभाले जानी बुझी वा सोधविचार गरी वा मनसायपूर्वक जनयुद्ध शब्द नराखी त्यसको सट्टा सशस्त्र सङ्घर्ष शब्द प्रयोग गरेको भन्ने अर्थबोध गर्नुपर्ने वा मान्नुपर्ने पनि प्रश्न पारेको छ। नेपाल वायुसेवा निगमले 2वटा न्यारोबडी जहाज भाडामा लिनका लागि अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको छ। मुलुकको पर्यटन प्रवर्धनमा सशक्त उपस्थिति देखाई विदेशी पर्यटकलाई समेत सेवा दिने उद्देश्यले 2वटा न्यारोबडी जहाज भाडामा लिने निर्णय अनुसार बोलपत्र आह्वान गरिएको निगमले जनाएको छ। निगमको कार्ययोजना अनुरूप हाल निगमसँग रहेका 2वटा वाइडबडी जहाज जापान, सिडनी र दक्षिण कोरिया उडानमा प्रयोग भएका छन्। अन्य गन्तव्यको उडान चाप मौजुदा जहाजले धान्न नसक्ने भएकाले जहाज भाडामा लिन लागि हो। यसबाट दिल्ली, दुबई, दोहा, मलेसिया लगायतका गन्तव्यको उडान चाप व्यवस्थापन गर्न सकिन्छ, निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। जहाज थप भएसँगै निगमको आय बढ्ने र भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट समेत थप गन्तव्यमा उडान भर्ने निगमको योजना छ। नेपाल सरकारबाट विभिन्न समयमा गठित नियम सुधार आयोग समितिहरूले समेत निगमको सम्भावित व्यापारलाई विस्तार गर्न अहिले भएका जहाजले नपुग्ने र तत्काल जहाज थप्नुपर्ने सुझाव दिएको जहाज भाडामा लिन लागि निगमको भनाइरहेको छ। चालु आर्थिक वर्षको 6 महिनामै 7 खर्ब 33 अर्ब 22 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक स्थिति अनुसार साउनदेखि पुससम्म रेमिट्यान्स 25.3% बढेर 7 खर्ब 33 अर्ब 22 करोड भित्रिएको हो। अघिल्लो वर्षको 6 महिनाको तुलनामा यो वर्ष 1 खर्ब 48 अर्ब रुपियाँ धेरै रेमिट्यान्स आएको छ। रेमिट्यान्स बढे पनि विदेश जान श्रम स्वीकृत लिनेहरूको संख्या भने घटेको देखिएको छ।
पोहोरको 6 महिना र अहिलेको 6 महिना तुलना गर्दा श्रम स्वीकृति लिनेहरूको संख्या 74,000 जनाले कमी भएको छ। चालु आर्थिक वर्षको साउनदेखि पुससम्म वैदेशिक रोजगारीका लागि 2,07,970 जनाले अन्तिम श्रम स्वीकृति र 1,35,435 जनाले पुनः श्रम स्वीकृति गरी 3,43,000 जनाले श्रम स्वीकृति लिएका छन्। तर अघिल्लो वर्षको 6 महिनामा 4,18,000 जनाले श्रम स्वीकृति लिएका थिए। मुलुकको विदेशी मुद्रा सञ्चित 18 खर्ब 96 अर्ब नागेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 6 महिनाको वित्तीय विवरण अनुसार पुस मसान्तसम्म कुल 18 खर्ब 16 अर्ब 57 करोड रुपियाँ बराबर विदेशी मुद्रा सञ्चित छ। अमेरिकी डलरमा भने यस्तो सञ्चित 13 अर्ब 69 करोड रहेको बैंकले जनाएको छ। गत असार मसान्तको तुलनामा विदेशी मुद्रा सञ्चित 18% बढेको हो। असार मसान्तसम्म कुल 15 खर्ब 39 अर्ब 36 करोड रुपियाँ बराबर विदेशी मुद्रा सञ्चित थियो। अमेरिकी डलरमा भने असार मसान्तको तुलनामा विदेशी मुद्रा सञ्चित रकम 16.9% बढेको छ। हालको आयात आधार मान्दा अहिलेको सञ्चितले 14.5 महिनाको वस्तु आयात र 12.1 महिनाको वस्तु सेवा आयात हान्न पुग्ने राष्ट्र बैंकले जनाएको छ। फिल्मको सृजनात्मक स्वतन्त्रतामाथि अंकुश लगाउने गरी केन्द्रीय चलचित्र जाँच समितिले चलचित्र जाँच सम्बन्धी कार्यविधि 2080 को मस्यौदा तयार पारेको छ। यो कार्यविधिलाई जस्ताको तस्तै पारित गरिए यसले अभिव्यक्ति र सृजनात्मक स्वतन्त्रतामाथि डरलाग्दो परिस्थिति निर्माण गर्ने फिल्म कर्मीहरू प्रतिक्रिया रहेको छ। समितिले गत साता फिल्म सम्बद्ध संस्थालाई कार्यविधिको ड्राफ्ट पठाएको थियो। यो ड्राफ्टमाथि छलफलका लागि बोर्डले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा फिल्म सम्बद्ध संस्थालाई बिहिबार बोलाएको छ। संसदको हिउँदे अधिवेशनबाट चलचित्र विधेयक पारित गर्ने तयारी भइरहँदा केन्द्रीय चलचित्र जाँच समितिले यो कार्यविधि तयार पारेको हो। केही साता अघि स्टाफ कलेज जाउलाखेलमा सीमित फिल्म कर्मीहरूलाई बोलाएर बोर्डले सुझाव सङ्कलन गरेको थियो। सेन्सर बोर्ड नै खारेज गर्नुपर्छ भन्ने मत राख्ने फिल्म कर्मीले भने त्यहाँ गएनन्। मुख्यतया फिल्म कर्मीले कार्यविधिमा उल्लेख गरिएको इजाजत पत्र जारी नहुने प्रावधानप्रति आपत्ति जनाएको छ। यो प्रावधानमा समेटेका 20 बुदाले सृजनात्मक स्वतन्त्रतामा सिधै अंकुश लगाउन खोजिएको टिप्पणी भइरहेको छ। नेपालको शान्ति सुरक्षामा खलल पुर्याउने, मित्र राष्ट्रको सुसम्बन्धमा नकारात्मक असर पुर्याउने, अदालतको अवहेलना हुने दृश्यता संवाद भएको विभिन्न जात-जाति, धर्म, वर्ग, वर्ण, लिङ्ग, समुदाय वा सम्प्रदायबीचको सुसम्बन्धमा नकारात्मक असर पर्ने वा धार्मिक, सामाजिक र सांस्कृतिक विचरण ल्याउने फिल्मले इजाजत पत्र नपाउने नियम राखिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सामाजिक सञ्जाल स्न्यापच्याट सञ्चालन गर्ने कम्पनी जायन्ट स्न्यापले 10% कर्मचारी कटौती गर्ने घोषणा गरेको छ। कम्पनीले गएको नोभेम्बरमा 5,000 कर्मचारी मध्ये 500 जना अनावश्यक रहेको बताएको थियो। स्न्यापले अक्टोबरमा निकालेको चौथो त्रैमासिक रिपोर्टमा $368 मिलियन घाटा भएको पाएपछि कर्मचारी कटौती गर्ने बताएको बीबीसीले जनाएको छ। रिपोर्टले प्रतिद्वन्दी मेटा कम्पनीको पछिल्लो त्रैमासिक नाफा वार्षिक रूपमा 3 गुणा बढेको र प्रयोगकर्ताहरूको वृद्धिको हिसाबले पनि स्न्याप पछि परेको देखाएको खबरमा उल्लेख छ। सामाजिक सञ्जाल विश्लेषक जस्मिन एनबर्नले स्न्यापको पछिल्लो आम्दानीको रिपोर्टले स्न्यापको व्यवसायको अवस्थाको सङ्केत राम्रो नभएको देखाएको बताएका छन्। गएको अक्टोबर 7 तारिक यता इजरायलले प्यालेस्टाइनको गाजास्थित विभिन्न क्षेत्रमा गरेको आक्रमणमा ज्यान गुमाउनेको संख्या 27,500 नागेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयको आक्रमणको 123औं दिनसम्म आइपुग्दा 27,500 जनाको ज्यान गएको बताइएको चिनिया सञ्चार संस्था सिन्हुवाले उल्लेख गरेको छ। ज्यान गुमाउन 11,000 भन्दा धेरै बालबालिका छन्। घाइतेको संख्या झण्डै 67,000 जना नागेको छ। इजरायलले गाजासहित प्यालेस्टाइनका धेरै क्षेत्र ध्वस्त बनाएको छ। पछिल्लो समय सुत्केरी र बिरामी बसेका आश्रय स्थलमा पनि इजरायलले आक्रमण गरेको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिङ्केनले मध्यपूर्वको भ्रमणमा निस्किएका छन्। इजरायलको गाजामा रहेको आक्रमण, सिरिया र लिबियामा अमेरिकी सैन्य अखडामाथि भइरहेका हमला, इरान र अमेरिका बीचको बढ्दो तनाव लगायतका घटनाको बीचमा ब्लिङ्केन मध्यपूर्वको भ्रमणमा निस्किएका हुन्। अब खेल समाचार। नेपाल साफ अन्डर 19 महिला फुटबल च्याम्पियनसिपको लिग चरणबाट बाहिरिएको छ। बङ्गलादेशको ढाकामा भएको लिग चरणको अन्तिम खेलमा भारतसँग 4-0 गोल अन्तरको पराजय भोग्दै नेपाल प्रतियोगिताबाट बाहिरिएको हो। यसअघि नेपालले पहिलो खेलमा आयोजक बङ्गलादेशसँग 3-1 गोल अन्तरको पराजय भएको थियो भने दोस्रो खेलमा नेपालले भुटानलाई 1-0 पराजित गरेको थियो। भारतले भने पहिलो खेलमा भुटानलाई 10-0 पराजित गर्दा बङ्गलादेशसँग 1-0 गोल अन्तरले हार बेहोरेको थियो। तर नेपालमाथिको जितसँगै बङ्गलादेश र भारत दुवै फाइनलमा प्रवेश गरेका छन्। मङ्गलबारको खेलमा भारतलाई जित दिलाउन नेहालले 2 तथा सुलजान र राहुलले सिन्डीले 1-1 गोल गरेका थिए। नेपाल खेलकुद पत्रकार मञ्चले हरेक वर्ष आयोजना गर्दै नेपाली खेलकुद प्रतिष्ठित
एनएसजेफ पल्सर स्पोर्ट्स अवार्डको वर्ष युवा खेलाडी र प्रशिक्षकको मनोनयन सार्वजनिक गरेको छ। माघ 28 गते हुने 20औं संस्करणका लागि मञ्चले वर्ष युवा खेलाडी र प्रशिक्षकमा उत्कृष्ट 8 जनाको मनोनयन सार्वजनिक गरेको हो। स्पोर्ट्स अवार्डका लागि मञ्चले विगतमा उत्कृष्ट 5 मात्र मनोनयन गर्ने गरेकोमा यसपालि उत्कृष्ट 8 को मनोनयन सार्वजनिक गरेको छ। वर्षभरि उत्कृष्ट प्रदर्शन गर्ने बढीभन्दा खेलाडीहरूलाई स्पोर्ट्स अवार्डमा समेट्ने उद्देश्यले 8 जना खेलाडी मनोनयन गरिएको मञ्चले स्पष्ट पारेको छ। वर्ष 2079 सालमा गरेको प्रदर्शनका आधारमा खेलाडीलाई अवार्डका लागि मनोनयन गरेको मञ्चले जानकारी गराएको छ। उत्कृष्ट वर्ष युवा खेलाडी क्रिकेट, बक्सिङ र फुटबलका 2 खेलाडी छन्। एथलेटिक्स र गल्फबाट 1 जना मनोनयनमा परेका छन्। शिक्षकमा क्रिकेट र फुटबलबाट 2 जना मनोनयनमा परेका छन्। एथलेटिक्स, बक्सिङ, भलिबल र पौडीबाट 1 जना परेका छन्। मञ्चले यसअघि नै वर्ष खेलाडी पुरुष र महिलाको शीर्ष 8 को सूची सार्वजनिक गरिसकेको छ। मनोनयनमा परेका 8 जनाबाट उत्कृष्ट 3 को छनौट केही दिनमा हुने र अन्तिम मनोनयन सूचीमा परेका 3 मध्येबाट कार्यक्रमको दिन विजेता चयन गरिनेछ। हेर्दै गर्नुहोला BGM। नमस्कार।